न्यूज 24 का होनहार पत्रकार मेरा मित्र टेकनारायण भट्टराईले इन्टरभ्यू गर्न रवि दाइ यहाँ आउनु भएको छ टेकनारायण जी के पाउनु भयो कस्तो छ माहौल यो लाइभ गइराछ त्यो हो लाइभ गइराछ नमस्कार है सबैलाई अहिले हामी रवि लामिछानेको निर्वाचन क्षेत्र चितवनको दुईमा यो ग्रामीण भेगमा अलिक भित्री एरियामा भ्रमण गर्दैछ उहाँलाई चोक चोकमा सयौँ जनाको समूहले स्वागत गर्दै अनि उहाँलाई फुलका गुच्छा अबिर अनि जलको घडाहरू राखेको अनि बाटो बाटोमा घन्टीको चिन्ह पोतिएको त्यो अबिरले चिन्हहरू बनाएको घन्टी बजाएर स्वागत गरेको नाचेको गाएको यता दृश्यले रमाइलो छ त्यो बडा बडा रमाइलो दृश्य छ Thank you.
काठमाडौँ बाट हेर्दाखेरि र यहाँ आएपछिको हेर्दाखेरि के फरक पाउनुभयो? यहाँको के फरक छ खास बुझी कुरो मैले पावर न्युजमा भन्ने छु, पावर न्युजमा भन्ने छु होइन। अब अहिले चाहिँ यो म यस अगाडिका दुई तिनवटा चुनाव कभर गरेको छु, यस्तो खालको माहौल मैले मैदानमा पनि खास गरी प्रदेश नम्बर दुईमा अनि पहाडी जिल्लाहरूमा आफ्नै जिल्ला पाल्पामा पनि कभरेजहरू गर्दा अनुभव गर्दाखेरि जे अहिलेको छ मेरो यो वाव मुमेन्ट हो, यो एउटा उम्मेदवारले यतिको जनविश्वास आर्जन गरेको छ अनि चुनावको अगाडि मान्छेहरू घर घरबाट बाहिर निकालेको यहाँ के अरे जलका कलशहरू घडाहरूमा पानी राखेर स्वागत गरिरहेको जुन माहौल छ वन्डरफुल छ। र खास विषय अनि बृहत्मा पावर न्युजमा न्युज 24 धेरै उम्मेदवारहरू तपाईँलाई एक्सपेक्ट गरिरहेको छन्, मान्छेहरू आइदियो भिडियो बनाइदियो हामी यहीँ उमा छौँ, के भन्नुहुन्छ उहाँहरूलाई? हाम्रा उम्मेदवारहरूलाई उम्मेदवार साथीहरू मेरो कोसिस पुरै छ किनभने चितवनबाट एउटा माहौल सुरु भएको छ। मैले लामो समय अन्य साथीहरू पार्टीको काममा धेरै समय बिताउँदै गर्दाखेरि सबैभन्दा आफ्नो निर्वाचन क्षेत्रमा कम समय दिने उम्मेदवार म परेँ, त्यसले गर्दाखेरि म कोसिस त केही गर्छु भिडियो सन्देशहरू मार्फत, तर देखिरहनु भएको छ यो आफैमा चुनौतीपूर्ण छ, आफैमा एउटा चुनौतीपूर्ण भएको हुनाले म कोसिस त गरिरहेको छु, तर साथीहरू चिन्ता नगर्नुहोस् हामी जित्छौँ, कसैले चिन्ता गर्नु पर्दैन, मण्डीको माहौल छ, नेपाली जनताले बुझेका छन्, घन्टी भाग सबैले हामी जित्छौँ, केही मैले भनेको सबैले जित्छौँ हामी, केही उम्मेदवार साथीहरू चिन्ता गर्नु पर्दैन। नमस्ते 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 भाइ, सबैलाई भन्ने होला है, नमस्ते जी नमस्ते, आराम हुन्छ नि ल है, तपाईँको जिम्मेवार भनिन्छ भाइ, आराम हुन्छ एकजना वरिष्ठ राजनीतिज्ञले भर्खरै मलाई फोन गर्नुभएको थियो, उहाँले भन्नुभयो यो संसद चुनाव त यो संसदको हो होइन, तर यो चाहिँ रवि लामिछानेलाई नेसनल लिडरका लागि गर्ने चिज हो भनेर उहाँले केही सल्लाह सुझाव पनि दिनुभयो, त्यो सत्य हो नि? अब हाम्रोमा लिडरसिपको परिभाषै फरक छ, मैले यो कुरा भने अब स्थापित मान्यताभन्दा फरक होला, तर लिडर त्यो हो जो जनताको मनमा बस्छ। नमस्कार हजुर, नमस्कार हजुर, नमस्कार, हस् हस् त्यसले गर्दा यो पटक धेरै मान्यताहरू भत्किन्छन्, भत्काउनु पर्ने मान्यताहरू धेरै छन्, अलिकति आई थिङ्क इट्स लिटल टु अर्ली, तर इन अ वे हो तपाईँले भन्नुभएको अलिकति परिवर्तन त हुन्छ नै हुन्छ, परिभाषामा परिवर्तन, सोच्ने ढङ्गमा परिवर्तन, र वाट इज द एक्ज्याक्ट लिडरसिप के हो भन्ने कुरालाई चाहिँ त्यो परिभाषा चाहिँ नि ग्लोबल्ली बदलिसकेको छ, हामी कहाँ पनि बदलिन्छ, त्यो कुरा स्थापित मान्यताबाट हामी सायद त्यस्तो लाग्छ मलाई। उहाँले अर्को सुझाव दिनुभयो भोलि पर्सिबाट मौन अवधि सुरु हुन्छ, योमा सबैभन्दा बढी चलखेल हुने टाइम छ, फेक कन्टेन्टहरू बन्दैछन् भन्नुभयो, सिधा कुरा गर्दाखेरि के गर्यो यो गर्यो भन्ने चिजहरू कन्टेन्ट नै उहाँले भइसक्यो भन्नुभयो, यसबारेमा के छ तयारी? केही पनि फरक पर्दैन, गलत चिज आजसम्म सही भएको छैन, गलतलाई गलत सही भने भइदिएको, यस गलतको नाम सही र सहीको नाम गलत हो, सही र गलत बिचको भेद छुट्याउन नेपाली मतदाताहरू सक्छन्, मलाई त्यसमा केही पनि डर र आपत्ति केही पनि छैन। नमस्ते नमस्ते नमस्ते, केही पनि छैन, सही र गलत बिच फरक नछुटिने भइदियो, म त यस्ता आक्रमणहरूबाट फिजिकल र डिजिटल दुइटै आक्रमणबाट प्रोएक्टिभ भएर काम गर्दै आएको मान्छे भएको हुनाले सामना गर्नुपर्छ नि, मैदानमा आएपछि मलाई फुलै फुल आउँछ भन्ने सोचेर हुन्छ, या भित्र काँडा पनि हुन्छ, म ती काँडाहरूको लागि तयार छु। घन्टी है घन्टी समय झरेर निको है, झरेर यहाँ
يا
Ravi Dai! Hi, hi! Ravi Dai! Hi, hi! Ravi Dai! Hi, hi! Vote Kama! Arima! Vote Kama! Arima! Vote Kama! Arima! Ravi Dai! Hi, hi! Ravi Dai! Hi, hi! Ravi Dai! Hi, hi! Yeah, Patra, yeah. Ravi Dai! Ravi Dai! Ravi Dai! Vote Kema! Arima! Vote Kema! Arima! Nepal Janta ke bhancha! Ravi Dai! شوف شوف ما غنتي Thank you.
गजब ल आउँछ है हो हाम्रो यता हजुर आउनु हुन्छ यता पर आउनु रवि दाइ Hey!
नाराले परिवर्तनको यो लहर सामान्य लहर होइन, यो मुलुक नै परिवर्तन गर्नको लागि तयार तपाईहरुलाई देख्दा म अत्यन्त हर्षितपूर्ण भएको छु। म यहाँहरुलाई धेरै धन्यवाद दिन चाहन्छु यो माया र विश्वासको लागि। आज यो होममा यो ठाउँमा नयाँ मतदाता भाइबहिनीहरु पनि हुनुहुन्छ जो जीवनमा पहिलो पटक भोट हाल्दै हुनुहुन्छ, म उहाँहरूलाई विश्वस्त गराउन चाहन्छु। अघिल्लो पुस्ताले हालेको भोट के भयो के भयो म भन्न सक्दिनँ, तर तपाईँले हालेको भोट खेर जाँदैन, यो मेरो बाचा हो। भोट खेर जाँदैन, यो भोटले तपाईँलाई विदेश जानबाट रोक्नेछ र स्वदेशमै रोजगारी सृजना गर्नको लागि काम गर्नेछ। तपाईँले हाल्नुभएको यो भोटले परिवार बिच बिजोडको अवस्था सृजना हुने छैन। तपाईँले हालेको यो भोटले तपाईँको भविष्यको लागि काम गर्नेछ र होनहार मान्छेहरू यसपटक संसद जानेछन्। तपाईँले हालेको एक एक भोट सदुपयोग हुनेछ म विश्वस्त गराउन चाहन्छु। जति पनि जिन्दगीभरि भोट हालेर
विभिन्न पार्टी र विभिन्न चुनाव चिन्हलाई विश्वास गरेर आउनु भएकाहरुलाई म यति भन्न चाहन्छु तपाईहरुले केही पीर चिन्ता लिन पर्दैन यसभन्दा अगाडि तपाईले जति सक्नु भयो गर्नुभयो अब त्यो जिम्मेवारी हाम्रो कानले उठाउँछ बस हामीलाई जिम्मा दिनुहोस् यस पटक हामी तपाईको जिम्मेवारी पूरा गरेर छोड्छौ चिन्ता नगर्नु होला अब छोरा नाति हाम्रो जिम्मा लगाउनु भए हुन्छ उहाँहरुको भविष्यका लागि हामी काम गर्छौ तपाईले पीर मान्नु पर्दैन तपाईले केही पीर मान्नु पर्दैन आमा बुवा दाजुभाइ दिदीबहिनीहरु अब निर्वाचनको नजिक आएका छौ हाम्रो पार्टी र मैले पहिलो पटक निर्वाचन लडेका हुँ हामीलाई अन्तिम समयमा चुनावी चलखेल बारे केही ज्ञान छैन हामी त्यस्तो ज्ञान भए पनि त्यो ज्ञान सिक्न चाहदैनौ तपाईको भर परेका छौ धेरैले हामीलाई दर्शाएका छन् हामीलाई बाटोमा देखिएको त्यो हुल त्यो सेल्फी खेच्ने माला ल्याउने हुल भोलिपर्सि चुनावको दुई दिन अगाडि काका जान्छ अनि पुरानै पार्टीलाई हाल्छ भनेर हामीलाई तर्साएका छन् तर म तर्सिएको छैन म अलिकति पनि विचलित भएको छैन किनभने यसपटक देखिएको यो हुल यो एउटा हुल मात्र होइन यो परिवर्तनको लागि तयार भएको सचेत नेपाली नागरिकको जत्ता हो जसले परिवर्तन गर्नै छाड्छ र हाम्रो चुनाव चिन्ह घण्टी एउटा चुनाव चिन्ह मात्र होइन अब पुस्ता परिवर्तन भयो भन्ने कुराको जनाउ घण्टी हो यो बच्चा बच्चा यो बच्चा बच्चा यो बच्चा बच्चा काठमाडौँमा स्थानीय निकायको निर्वाचनमा बालेन बनेर यो बजेको थियो धरानमा हर्क बनेर बलेको बजेको थियो अब चितवनमा रवि बनेर बज्नेछ र तपाईँहरूले बजाउनेछ यो लहर देशैभरि जानेछ र देशैभरि फैलिनेछ अब यो बिचमा तपाईँलाई भ्रम पार्न विभिन्न समाचार आउनेछन् तपाईँबाट मत खोज्नको निमित्त अनेक अनर्गल प्रचारहरू हुनेछन् तपाईँ निर्धक्क हुनुहोला त्यस्ता कुनै प्रचारको पछि लाग्न जरुरी छैन उनीहरू आत्तिएका छन् यो निर्वाचित भएर संसद छिर्यो भने त यसले भ्रष्टाचारलाई जेल हाल्छ भनेर तर्सिएका छन् आत्तिएका छन् यसले पुराना फाइलहरू खोल्छ खोतल्छ कहाँ भयो के भयो खोज्छ त्यो भएर आत्तिएका छन् त्यसैले अनेक किसिमका प्रचार प्रसारमा लाग्नेछन् तपाईँलाई बहकाउन सक्नेछन् तपाईँ कहीँ कतै बिच विचलित हुनुपर्ने छैन म चुनावमा उठेर मात्र काम गर्न जान्छु भनेको होइन चुनाव नउठ्दै पनि तपाईँका समस्या समाधान गर्दै हिँडेर आएको मान्छे हो त्यसैले हामीलाई डर छैन हस् अनेकौँ मतदाताहरू हुनुहुन्छ उहाँहरूलाई एकपटक भए पनि भेट्ने इच्छा छ मसँग जम्मा आज र भोलिको दिन मात्र छ भोलि हाम्रो आम सभा छ नारायणी तिरमा उही नारायणी तिरमा जहाँ हामीले धन्यवाद सभा गरेका थियौँ त्यहीबाट भोलि एउटा चुनावी सन्देश दिनु छ चितवनले देशभरिकालाई सन्देश दिनु छ त्यसैले मिलेसम्म तपाईँलाई दिनका लागि हामीसँग गाडी छैन तपाईँको बाइकका लागि हामीसँग पेट्रोल छैन तपाईँलाई पिलाउने पानीसम्म व्यवस्था गर्न सकिएला त्यो पनि कसरी हुन्छ थाहा छैन खाना हामी खुवाउन सक्दैनौँ तर यसपटक जसरी पनि आउनुहोला जसरी पनि सहभागी हुनुहोला हस् अहिलेलाई म यहाँबाट बिदा चाहन्छु यो घन्टी कायम रहोस् यो घन्टी बजिरहोस् अब यो घन्टीले यहाँ विकासको आवाज निकाल्नेछ म त्यसको प्रतीक्षा गरिरहेको हुनेछु यसलाई कायम राख्नुहोला सबैलाई धेरै धेरै धन्यवाद यसपटक समानुपातिकमा पनि घन्टी प्रत्यक्षमा पनि घन्टी मात्र घन्टी बजाउनु होला हस् यति भन्दै म बिदा हुन्छु भोट केमा भोट केमा भोट केमा जय घन्टी
Hey, hey!